अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुसलमान बहुल सात मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने कार्यकारी आदेशलाई बदर गर्ने न्यायाधीशको आलोचना गरेका छन्। ट्रम्पले श्रृङ्खलाबद्ध ट्वीट गर्दै अमेरिकामा केही भइहाले त्यसको दोष न्यायाधीशलाई दिनुपर्ने जनाएका छन्। राष्ट्रपति ट्रम्पले अदालतले आप्रवासी नियन्त्रण गर्ने काममा बाधा पारेको आरोप समेत लगाएका छन्। आप्रवासीलाई सावधानीपूर्वक निगरानी गर्न होमल्यान्ड सेक्युरिटीलाई निर्देशन दिएको ट्रम्पले जनाएका छन्। गत जनवरी 27 राष्ट्रपति ट्रम्पले मुसलमान बहुल सात मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। विवादास्पद रहेको कार्यकारी आदेश अदालतसम्म पुगेको थियो। गत शुक्रबार अमेरिकाको वासिङटन राज्यस्थित सिएटलको सङ्घीय अदालतले प्रतिबन्ध असंवैधानिक भन्दै खारेज गर्न आदेश दिएको थियो। सङ्घीय आदेशबाट असन्तुष्ट रहेको अमेरिकी न्याय विभागले भने सङ्घीय अदालतको आदेश उल्टाएर आप्रवासीमाथिको प्रतिबन्ध लागू गर्न माग गर्दै युएस कोर्ट अफ अपिल फर नाइन्थ सर्किटमा आपतकालीन पुनरावेदन गरेको थियो। अमेरिकाको सन फ्रान्सिस्कोमा रहेको पुनरावेदन अदालतले पनि रिटको पूर्ण सुनवाई नहुन्जेलसम्मका लागि प्रतिबन्ध कार्यान्वयन नगर्न आदेश दिएको छ। आदेशपछि वैध भिसा र ग्रिन कार्ड भएका प्रतिबन्धित मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा राहत मिलेको छ। ट्रम्पले ट्विट गर्दै मानिसहरू अमेरिकामा ओहिरहेको र त्यसो हुनु खराब भएको जनाएका छन्। त्यसअघि ट्रम्पले ट्विटबाटै न्यायाधीशको यो कदम आक्रोशपूर्ण रहेको अभिव्यक्ति दिएका थिए भने न्यायाधीशलाई तथा कथित न्यायाधीश भनेका थिए। अमेरिकी न्याय क्षेत्र तथा न्यायाधीशलाई आलोचना गरी ट्रम्प आफै अमेरिकी तथा विश्वमाझ आलोचित भएको विश्लेषण समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।